फरक शिविर अनि फरक सम्वादको संयुक्त प्रस्तुति अनलाइन सिर्जना शिविर 2020 को तेस्रो प्रकरण अन्तर्गत क्यामेरा गजल साँझमा ग्याप छोडिदिनु होला। यो गजल साँझमा गजलकार रूपक बन्दासीको गजलको शेर सँगै मैले आजको यो कार्यक्रमलाई उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। फरक शिविरको फरक सम्वाद यो गजल साँझलाई यसरी तपाईँ हामी सामु जोडिदिनु भएकोमा टिका भाइ, राकेश क्रान्तिकारी, प्रसिद्ध कृति फाक्सुङका लेखक छुदिन काविमो प्रति म हार्दिक आभार व्यक्त गर्दछु। आजको कार्यक्रमको सहजीकरणको सँगसँगै प्रविधिमा कालेबुङबाटै हामीलाई सहयोग गर्नुहुने छेवाङ योजनप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। यो गजल साँझलाई हेर्नुहुने संसारभरका समस्त प्रियजनहरूलाई आभार त हाम्रोबाट छँदैछ, जहिले पनि छ। छेर सुन्नु होला असीमजी, तुलसाजी, एकदम बाबु त्रिपाठीजी अलिकति क्यामेरा ग्याप गरिदिनुहोस्, टाउको माथि क्यामेरा अलिक ग्याप गरिदिनुहोस् बाबु त्रिपाठीजी। यस्तो हुन्छ, आउँदैछ खेतबाट ट्र्याक्टरको आवाज सुन्दैछु, म आउँदैछ खेतबाट ट्र्याक्टरको आवाज सुन्दैछु, म गोरुले पनि अब लगाउने रे दिमाग सुन्दैछु, म आउँदैछ खेतबाट ट्र्याक्टरको आवाज सुन्दैछु, म गोरुले पनि अब लगाउने रे दिमाग सुन्दैछु, म लोड सेडिङमा आइपुग्यो, सेर सुन्नु होला, लोड सेडिङमा आइपुग्यो बिजुलीको मिटर जाँच्न, सेर सुन्नु होला, लोड सेडिङमा आइपुग्यो बिजुलीको मिटर जाँच्न, टर्च बाल्दै कनी कनी निकाल्दैछ हिसाब सुन्दैछु, म टर्च बाल्दै कनी कनी निकाल्दैछ हिसाब सुन्दैछु, म गोरुले पनि अब लगाउने रे दिमाग सुन्दैछु, म आउँदैछ खेतबाट ट्र्याक्टरको आवाज सुन्दैछु, म भोलि मरे सुन्छु भने पनि छैन सुन्न, सुन्नु होला, भोलि मरेपछि सुन्छु भने पनि सुन्न पाइने छैन, यिनै क्रिया पुत्रीसँग बसी गरुड पुराण सुन्दैछु, म गोरुले पनि अब लगाउने रे दिमाग सुन्दैछु, म आउँदैछ खेतबाट ट्र्याक्टरको आवाज सुन्दैछु, म भेटरान गजलकार, मैले भेटरानै भन्छु रूपकलाई, नेपाली गजलका बाली रूपक बन्दासीका गजलका शेरहरू बोले। नेपाली गजलमा रूपकको आगमन गजलको व्यथित प्रतिको चिरफार हो, म जहाँ पनि जहिले पनि भनिरहन्छु उसको आगमन नेपाली गजलको टर्निङ पोइन्ट हो। अवरुद्ध कलाहरू संयुक्त सङ्ग्रह, हल्का मद्यपान र ओई रामकी मेनका गजल सङ्ग्रह त्यसको सबुत हो। म मेरा मित्रलाई आज कार्यक्रममा स्वागत गर्छु। मित्र स्वागत छ यार तपाईँलाई, यार गर्दनमा तरवार राख तरवार मै दिउँला, तिमी मान्छे मात्र बन्छु भन आकार मै दिउँला, आऊ गर्दनमा तरवार राख तरवार मै दिउँला, तिमी मान्छे मात्रै बन्छु भन आकार मै दिउँला, त्यहाँ हावाले त झुट बोल्छ मान्छेको के कुरा, सेर सुन्नु होला, त्यहाँ हावाले त झुट बोल्छ मान्छेको के कुरा, तिमीलाई प्यार चाहिएको हो प्यार मै दिउँला, तिमी मान्छे मात्र बन्छु भन आकार मै दिउँला, सधैँ तलाउमा चुपचाप बसेर जिन्दगी जाँदैन, सधैँ तलाउमा चुपचाप बसेर जिन्दगी जाँदैन, सधैँ तलाउमा चुपचाप बसेर जिन्दगी जाँदैन, आऊ नदी भएर बगरसँग किनार मै दिउँला, तिमी मान्छे मात्र बन्छु भन आकार मै दिउँला। कवि असीम सागरका गजलका शेरहरू मैले यहाँनिर राखे बोले। नेपाली कविताको फाँटमा, नेपाली कविताको फाँटको लागि समयले एउटा बलियो कवि हामी आज भ्याइदिएको छ। असीम सागर कसरी असीम सागर बने त्यसको जवाफ एक दिन त समयले दिन्छ, दिनुपर्छ नै। मेरा प्रिय मित्र असीम सागरलाई आज कार्यक्रममा स्वागत गर्छु। मित्र स्वागत छ यार तपाईँलाई, यार नमस्कार, यहाँ अरू सबैलाई नमस्कार, उपस्थित सबैलाई नमस्कार, नमस्कार। आदानीको बात नगरेको धेरै भयो, रूपकजी सेर सुन्नु है, धेरै भयो राहदानीको बात नगरेको धेरै भयो, फुर्सदमा काला पानीको बात नगरेको धेरै भयो, उदास बगरहरूसँग उदास किनारहरूसँग,
उदास बगरहरूसँग उदास किनारहरूसँग बगेर जाने पानीको बात नगरेको धेरै भयो, धेरै भयो, राहदानीको बात नगरेको धेरै भयो, बाँच्ने यहाँ बाँचेकै छन्। असीमजी शेर सुन्नु होला, बाँच्ने यहाँ बाँचेकै छन्, मर्ने यहाँ मरेकै छन्, बाँच्ने यहाँ बाँचेकै छन्, मर्ने यहाँ मरेकै छन्। अलि फरक कहानीको बात नगरेको धेरै भयो, धेरै भयो, राजाको बात नगरेको धेरै भयो। तुलसा पाण्डेका गजलका शेरहरू बोले, पछिल्लो समय उहाँका गजलहरूले आफ्नो स्थान बनाउँदै आएको पाइएको छ, भेटिएको छ, गजलको बात हो, खुसीको कुरा हो। हाल अस्ट्रेलियाबाट हामी उहाँलाई जोडिरहेका छौँ, साथीहरूले जोड्नु भयो, म उहाँलाई हार्दिक स्वागत गर्छु। तुलसाजी स्वागत छ तपाईँलाई, धेरै धेरै धन्यवाद। तुलसाजी यो चरण फेरि दुईवटा गजल वाचनको लागि अनुरोध गर्दछु म। हजुर धन्यवाद। म मेरो गजल मेरो दोस्रो चरणमा मैले दुईटा गजल मेरो यसरी सुरु हुन्छ। रातमा जागिरहने बानी हो कसैको, रातमा जागिरहने बानी हो कसैको, दिनको सुरुवात बिहानी हो कसैको, रातमा जागिरहने बानी हो कसैको। आफूलाई यति धेरै सस्तो नबनाऊ, आफूलाई आफूलाई यति धेरै सस्तो नबनाऊ, आफूलाई यति धेरै सस्तो नबनाऊ, यो जिन्दगी कसैको लगानी हो कसैको, रातमा जागिरहने बानी हो कसैको। म तिमीलाई गीत सुनाउन चाहन्छु असीम दाई, म तिमीलाई गीत सुनाउन चाहन्छु, म तिमीलाई गीत सुनाउन चाहन्छु। म अरू कसैको सिरानी हो कसैको, रातमा जागिरहने बानी हो कसैको, दिनको सुरुवात बिहानी हो कसैको। म गजलको अन्तिम शेरमा छु, दाउराको व्यापार कात्रोको व्यापार, रूपकजी दाउराको व्यापार कात्रोको व्यापार, दाउराको व्यापार कात्रोको व्यापार, पीडा कसैको आमदानी हो कसैको, पीडा कसैको आमदानी हो कसैको, रातमा जागिरहने बानी हो कसैको, दिनको सुरुवात बिहानी हो कसैको, रातमा जागिरहने बानी हो कसैको। धन्यवाद। म दोस्रो चरणको पहिलो गजल सकेर अब दोस्रो गजलतर्फ प्रवेश गर्दैछु। बटुवाहरूको लागि गुण भेटियोस् रूपकजी, बटुवाहरूको लागि गुण भेटियोस्, औँसीको रातमा पनि जुन भेटियोस्, बटुवाहरूको लागि गुण भेटियोस्, मेरो लागि लासामा सुन छँदैछ मलाई थाहा छ, मेरो लागि लासामा सुन छँदैछ, मेरो लागि लासामा सुन छँदैछ, सुदूरको लागि बरु नुन भेटियोस्, बटुवाहरूको लागि गुण भेटियोस्, औँसीको रातमा पनि जुन भेटियोस्, सारै सुन्ने देखिन्छ यो आकाश अचेल, सारै सुन्ने देखिन्छ यो आकाश अचेल, सारै सुन्ने देखिन्छ यो आकाश अचेल, कुनै रङ्गी बिरङ्गी बेलुन भेटियोस्, बटुवाहरूको लागि गुण भेटियोस्, फुटपाथमा रहरहरू भेटिए जस्तै, फुटपाथमा रहरहरू भेटिए, फुटपाथमा रहरहरू भेटिए जस्तै, अदालतमा जाँदा कानुन भेटियोस्, मेरो लागि लासामा सुन छँदैछ, सुदूरको लागि बरु नुन भेटियोस्, बटुवाहरूको लागि गुण भेटियोस्। म गजलको अन्तिम शेरमा छु, भोका चराहरू पनि त छन् यहाँ असीम दाई, भोका चराहरू पनि त छन् यहाँ, भोका भोका चराहरू पनि त छन् यहाँ, भोका चराहरू पनि त छन् यहाँ, मैले चाहेको यति हो बिस्कुन भेटियोस्, मैले चाहेको यति हो बिस्कुन भेटियोस्, बटुवाहरूको लागि गुण भेटियोस्, औँसीको रातमा पनि जुन भेटियोस्, मेरो लागि लासामा सुन छँदैछ, पक्का हो मेरो लागि लासामा सुन छँदैछ, सुदूरको लागि बरु नुन भेटियोस्, सुदूरको लागि बरु
नुन भेटियोस् धन्यवाद यो चरण दोस्रो चरण म फेरि तपाईँलाई दुईवटा गजलको लागि अनुरोध गर्दछु मित्र दुई गजल फेरि पनि धन्यवाद फेरि पनि यहाँहरूलाई बाबुजीलाई म दोस्रो चरणको पहिलो गजल यो जिन्दगीको नाउँ म सोच्दैछु आवाज क्लियर छ होइन अहिले एकदम प्रष्ट सुन्या ल यो जिन्दगीको नाउँ म सोच्दैछु खै कसरी तह लाउँ म सोच्दैछु यो जिन्दगीको नाउँ म सोच्दैछु खै कसरी तह लाउँ म सोच्दैछु सडक मेरै हो भन्छ टल्किने जुत्ता रूपकी सडक मेरै हो भन्छ टल्किने जुत्ता कहाँ राखु यो पाउँ म सोच्दैछु तेरै देशमा जा भन्छ उसले सधैँ तेरै देशमा जा भन्छ उसले सधैँ कसले बनायो यो घाउ म सोच्दैछु कि मार्छु कि मर्छु म यसै बेघर भएँ कि मार्छु कि मर्छु म यसै बेघर भएँ यति मिलेन कहीँ ठाउँ म सोच्दैछु सल्कदैछ आगो यसरी जाति युद्धको सल्कदैछ आगो यसरी जाति युद्धको यो देश कसरी बचाऊ म सोच्दैछु यो जिन्दगीको नाउँ म सोच्दैछु खै कसरी तह लाउँ म सोच्दैछु धन्यवाद राम्रो गजब अब अर्को यो दोस्रो गजल जब आँखाको एक छेउमा तलाउ बन्छ तुलसाजी हजुर हजुर जब आँखाको एक छेउमा तलाउ बन्छ तब तलाउ पार गर्नलाई एउटा नाउ बन्छ जब आँखाको एक छेउमा तलाउ बन्छ तब तलाउ पार गर्नलाई एउटा नाउ बन्छ हो त्यही कोमल तलाउ हो यो मेरो छाती हो त्यही कोमल तलाउ हो यो मेरो छाती जहाँ एक थोपा पानी खसाल खाउ बन्छ कुनै काँचो फलामलाई आरनमा दिनुस् कुनै काँचो फलामलाई आरनमा दिनुस् कुनै काँचो फलामलाई आरनमा दिनुस् त्यो कि त तरवार बन्छ कि त दाउ बन्छ माया गर्छु भन्ने त कति आउँछन् जान्छन् माया गर्छु भन्ने त कति आउँछन् जान्छन् दिलमा बस्ने हो जब दिलमा ठाउँ बन्छ लाज त उनीहरूको गहना हो असीम लाज त उनीहरूको गहना हो असीम तैले बोलाए पो बल्ल आउजाउ बन्छ जब आँखाको एक छेउमा तलाउ बन्छ तब तलाउ पार गर्नलाई एउटा नाउ बन्छ तब तलाउ पार गर्नलाई एउटा नाउ बन्छ धन्यवाद त्यसपछि म दुईटा सुनाउँछु ल तपाईँले सुनाउनु पर्यो नि खालि अर्कालाई सुनाउनु कायम आफ्नो गोपनीयता राख्नुहोस् कायम आफ्नो गोपनीयता राख्नुहोस् झ्यालमा मोटो पर्दा राख्नुहोस् कायम आफ्नो गोपनीयता राख्नुहोस् झ्यालमा मोटो पर्दा राख्नुहोस् उसले मेरै अघि मोती छर्यो उसले मेरै अघि मोती छर्यो र भन्यो एउटा दुईटा राख्नुस् गजब झ्यालमा मोटो पर्दा राख्नुहोस् विषयको बहस सतही भयो विषयको बहस सतही भयो तपाईँ गहिरो धारणा राख्नुहोस्
तपाईँ गहिरो धारणा राख्नुहोस्, पैसाको मित्रता कति दिन चल्छ? पैसाको मित्रता कति दिन चल्छ? आफूबाट दूर यो मूर्खता राख्नुहोस्, आफूबाट दूर यो मूर्खता राख्नुहोस्, कायम आफ्नो गोपनीयता राख्नुहोस्। सधैँ ड्रिङ्क डान्स पार्टी घरमा, सधैँ ड्रिङ्क डान्स पार्टी घरमा, कहिले काहीँ सन्नाटा राख्नुहोस्, कहिले काहीँ सन्नाटा राख्नुहोस्, झ्यालमा मोटो पर्दा राख्नुहोस्। लकडाउन आधा खुलेको छ, लकडाउन आधा खुलेको छ, सटर नै आधा खुला राख्नुहोस्, लकडाउन आधा खुलेको छ, सटर नै आधा खुला राख्नुहोस्, झ्यालमा मोटो पर्दा राख्नुहोस्। हेरेरै भोक तिर्खा मेटियोस्, तुलसाजी सुन्नुहोस् है, हेरेरै भोक तिर्खा मेटियोस्, साथमा यस्तै प्रेमिका राख्नुहोस्, गजब गजब, हेरेरै भोक तिर्खा मेटियोस्, साथमा यस्तै प्रेमिका राख्नुहोस्। मैले गजल लेखेर कमाएको, मैले गजल लेखेर कमाएको, आमा यति पैसा राख्नुहोस्, आमा यति पैसा राख्नुहोस्, कायम आफ्नो गोपनीयता राख्नुहोस्, झ्यालमा मोटो पर्दा राख्नुहोस्, झ्यालमा मोटो पर्दा राख्नुहोस्। धन्यवाद। अर्को गजल है त, हल्ला थोरै गर्नुपर्छ, असर बाँकी आफै हुन सक्छ, हल्ला थोरै गर्नुपर्छ, असर बाँकी आफै हुन सक्छ, भुरी बतासको मौसम छ, आगलागी आफै हुन सक्छ, भुरी बतासको मौसम छ, आगलागी आफै हुन सक्छ। भयो यो चिट्ठाको प्रलोभनमा पर्नु छैन मलाई, भयो यो चिट्ठाको प्रलोभनमा पर्नु छैन मलाई, आयोजक यस्तो हुन सक्छ, भाग्यशाली आफै हुन सक्छ, भुरी बतासको मौसम छ, आगलागी आफै हुन सक्छ। अहमले आगो भएको छ ऊ एकदम आगो, अहमले आगो भएको छ ऊ एकदम आगो, कुनै दिन आत्मग्लानी भएर पानी आफै हुन सक्छ। हल्ला थोरै गर्नुपर्छ, असर बाँकी आफै हुन सक्छ, सानो पुँजीले खोलेको रहेछ अफिस उसले, सानो पुँजीले खोलेको रहेछ अफिस उसले, हाकिम त हुने भइहाल्यो, कर्मचारी आफै हुन सक्छ। हल्ला थोरै गर्नुपर्छ, असर बाँकी आफै हुन सक्छ, भुरी बतासको मौसम छ, आगलागी आफै हुन सक्छ, भुरी बतासको मौसम छ, आगलागी आफै हुन सक्छ। धन्यवाद। मिठो अन्दाजमा गजलका शेरहरू आए, म दुईटा सुनाउँछु ल रूपकजी, बाबुजी हामी आतुर छौँ, फ्रेस गजल छ, व्यग्र प्रतीक्षा, दुईटा जति किस्सा सुनाउन मन छ, सुनिदिनुहोस् न, असीमजी सुन्नुहोस् ल, सुन्दैछु, दुईटा जति किस्सा सुनाउन मन छ, सुनिदिनुहोस् न, कतारमा बेखर्ची मेरो पनि मदन छ, सुनिदिनुहोस् न, कतारमा बेखर्ची मेरो पनि मदन छ, सुनिदिनुहोस् न, घाटमा लाने कि अस्पताल लाने, दोधारमा परियो, रूपकजी शेर सुन्नु ल, सुन्दैछु, घाटमा लाने कि अस्पताल लाने, दोधारमा परियो, घाटमा लाने कि अस्पताल लाने, दोधारमा परियो, धड्कन छैन भन्नुहुन्छ, धड्कन छ, सुनिदिनुहोस् न, धड्कन छैन भन्नुहुन्छ, धड्कन छ, सुनिदिनुहोस् न, कतारमा बेखर्ची मेरो पनि मदन छ, सुनिदिनुहोस् न, दुईटा जति किस्सा सुनाउन मन छ, सुनिदिनुहोस् न, दाइजो नदिँदाखेरि बिहे नहुने भो बहिनीको, दाइजो नदिँदाखेरि बिहे नहुने भो बहिनीको, दाइजो नदिँदाखेरि बिहे नहुने भो बहिनीको,
गरिबलाई यो सामाजिक बन्धन छ सुनिदिनुहोस् न। कतारमा बेखर्ची मेरो पनि मदन छ सुनिदिनुहोस् न, दुईटा जति किस्सा सुनाउन मन छ सुनिदिनुहोस् न। गजलको अन्तिम शेर छ, दिन सक्नुहुन्छ भने दिनुहोस्, मृत्यु मागिरहेका छन्। दिन सक्नुहुन्छ भने दिनुहोस्, मृत्यु मागिरहेका छन्। दिन सक्नुहुन्छ भने दिनुहोस्, मृत्यु मागिरहेका छन्। यो देशवासीको अलिअलि गनगन छ सुनिदिनुहोस् न। देशवासीको अलिअलि गनगन छ सुनिदिनुहोस् न, दुईटा जति किस्सा सुनाउन मन छ सुनिदिनुहोस् न, कतारमा बेखर्ची मेरो पनि मदन छ सुनिदिनुहोस् न। गजब, अर्को अर्को छ है, कोही देश जस्तो कोही देशको खबर जस्तो, कोही नचलेको थकाली भान्सा घर जस्तो। कोही देश जस्तो कोही देशको खबर जस्तो, कोही नचलेको थकाली भान्सा घर जस्तो। यी मान्छेहरू हुन् जो दुःख पाइयो भन्छन्, यी मान्छेहरू हुन् जो दुःख पाइयो भन्छन्, यी मान्छेहरू हुन् जो दुःख पाइयो भन्छन्, जिन्दगी छ र त आइरहन्छ यो अवसर जस्तो। जिन्दगी छ र त आइरहन्छ यो अवसर जस्तो, कोही देश जस्तो कोही देशको खबर जस्तो, कोही नचलेको थकाली भान्सा घर जस्तो, बोल्नेहरूको मुखमा यहाँ ताला लगाइन्छ। शेर सुन्नु होला है, बोल्नेहरूको मुखमा यहाँ ताला लगाइन्छ, बोल्नेहरूको मुखमा यहाँ ताला लगाइन्छ, बस्न पनि मन छैन बनेर पत्थर जस्तो। बोल्नेहरूको मुखमा यहाँ ताला लगाइन्छ, बस्नु पनि मन छैन बनेर पत्थर जस्तो, कोही देश जस्तो कोही देशको खबर जस्तो। पर्खिनेहरूको लामो सूचीमा गएर हेर्नु, पर्खिनेहरूको लामो सूचीमा गएर हेर्नु, पर्खिनेहरूको लामो सूचीमा गएर हेर्नु, एउटा बाबु भेटिनेछ अर्को बगर जस्तो। कोही देश जस्तो कोही देशको खबर जस्तो। गजलको अन्तिम शेर सुन्नु होला, गाजल लगाएको आँखा लिएर आइछौ। यो शेर तुलसादीलाई है, असिमजी रूपमजी, यो शेर तुलसादीलाई गजलको अन्तिम शेर छ, गाजल लगाएको आँखा लिएर आइछौ, गाजल लगाएको आँखा लिएर आइछौ, लाग्यो आरनबाट निस्किएको खञ्जर जस्तो। गाजल लगाएको आँखा लिएर आइछौ, लाग्यो आरनबाट निस्किएको खञ्जर जस्तो, कोही देश जस्तो कोही देशको खबर जस्तो, कोही नचलेको थकाली भान्सा घर जस्तो। धन्यवाद सर। मैले दुई शेर यहाँ सुनाएँ, तुलसाजी हजुर अन्तिम चरणमा छिरेका छौँ हामी, अन्तिम चरण, यो चरण पछि दुई दुई चरण गजल वाचन पछि हामी आजको कार्यक्रमलाई समाप्त गर्नेछौँ। यो अन्तिम चरण दुई गजल, दुई गजल मेरो अन्तिम चरणको पहिलो गजल यसरी सुरु हुन्छ। धरती चाहिने हो कि आकाश चाहिने हो, रूपकजी तपाईँलाई धरती चाहिने हो कि आकाश चाहिने हो, कि तिमीलाई मेरो विश्वास चाहिने हो, धरती चाहिने हो कि आकाश चाहिने हो। मृत्युसँग यसकारण डर लाग्दैन असीम दाई, मृत्युसँग यसकारण डर लाग्दैन मलाई, मृत्युसँग यसकारण डर लाग्दैन, मृत्युसँग यसकारण डर लाग्दैन, बाँच्नलाई एक मुठी सास चाहिने हो, धरती चाहिने हो कि आकाश चाहिने हो। ठुलो सपना नहुने बालकको रहेछ ठुलो सपना, ठुलो सपना नहुने बालकको रहेछ, ठुलो सपना नहुने बालकको रहेछ। उसलाई त भोक लाग्दा गाँस चाहिने हो, धरती चाहिने हो कि आकाश चाहिने हो,
कि तिमीलाई मेरो विश्वास चाहिने हो। म गजलको अन्तिम शेरमा छु। मेरो दैलोमा जोगी आएर बसेको छ, मेरो दैलोमा जोगी आएर बसेको छ, मेरो दैलोमा जोगी आएर बसेको छ। भिक्षा चाहिने हो कि बास चाहिने हो, भिक्षा चाहिने हो कि बास चाहिने हो, धरती चाहिने हो कि आकाश चाहिने हो, कि तिमीलाई मेरो विश्वास चाहिने हो, धरती चाहिने हो कि आकाश चाहिने हो। धन्यवाद। म अब अन्तिम चरणको अन्तिम गजलतर्फ लाग्दैछु। माटो पैतालाले पनि चिनोस चिनाउनु छ रूपकजी, माटो पैतालाले पनि चिनोस चिनाउनु छ, छाया हिँड्नकै लागि आफूलाई हिँडाउनु छ, छाया हिँड्नकै लागि आफूलाई हिँडाउनु छ। घर बनाउने फुर्सद नभएको कहाँ हो र, घर बनाउने फुर्सद नभएको कहाँ हो र, घर बनाउने फुर्सद नभएको कहाँ हो र। यी ज्यामीहरू हुन् यिनलाई देश बनाउनु छ, यी ज्यामीहरू हुन् यिनलाई देश बनाउनु छ, माटो पैतालाले पनि चिनोस चिनाउनु छ। सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी, सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी, सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी। रूपकजी असीम दाई, कान लिएर आउनुस किस्सा सुनाउनु छ, कान लिएर आउनुस किस्सा सुनाउनु छ, माटो पैतालाले पनि चिनोस चिनाउनु छ। तिमीले मेरो मन दुखाएर गयौ ठिकै छ, म गजलको अन्तिम शेरमा छु। तिमीले मेरो मन दुखाएर गयौ ठिकै छ, तिमीले मेरो मन दुखाएर गयौ ठिकै छ, यस्तै हो भनेर मनलाई सम्झाउनु छ, यस्तै हो भनेर मनलाई सम्झाउनु छ, माटो पैतालाले पनि चिनोस चिनाउनु छ, छाया हिँड्नकै लागि आफूलाई हिँडाउनु छ। सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी, सपना जस्तो लाग्छ मलाई मेरो जिन्दगी। तपाईँहरू दुवैजना कान लिएर आउनुहोस् किस्सा सुनाउनु छ, कान लिएर आउनुहोस् किस्सा सुनाउनु छ, माटो पैतालाले पनि चिनोस चिनाउनु छ, माटो पैतालाले पनि चिनोस चिनाउनु छ। धन्यवाद। लाजवाब सेरहरू, क्या बात सेरहरू, धेरै धेरै धन्यवाद तुलसा दियो, धेरै धेरै धन्यवाद। असीमजी म्युट भयो तपाईँको फेरि, दुई गजल अन्तिम चरणमा छौँ हामी, दुई गजल यहाँ छुदेनजीले भन्नुभएको छ, समय अलिकति छ, त्यसो भए त ठिकै छ ल, गजल शेर दुई जहाज फेरि एक लट जान्छ अर्को, के गर्यो ठिकै छ ल। हजुर, मेरो यो पहिलो गजल तुलसाजी रूपकजी सुनिरहेछ होइन, क्लियर? एकदम स्पष्ट छ, अहिले एकदम मजा आइरहेछ, यहाँ बाँच्ने रहर चराको नि हुन्छ, बस्ने ठाउँ ठहर चराको नि हुन्छ, यहाँ बाँच्ने रहर चराको नि हुन्छ, बस्ने ठाउँ ठहर चराको नि हुन्छ, जनै भिर्दैमा भगवान कोही हुन्न, जनै भिर्दैमा भगवान कोही हुन्न, भिन्न भिन्दै नाम थर चराको नि हुन्छ। भयो जब देख्छु आकाशमा चराका बथान, जब देख्छु आकाशमा चराका बथान, मलाई लाग्छ सहर चराको नि हुन्छ। भयो भयो गर्व नगर एउटा गीत चल्दैमा रूपकजी, भयो गर्व नगर एउटा गीत चल्दैमा, एउटा गीत अमर चराको नि हुन्छ। यहाँ मान्छेको पुच्छर मान्छे नै कठै, यहाँ
यहाँ मान्छेको पुच्छर मान्छे नै कठै जाब एउटा पुच्छर चराको नै हुन्छ यहाँ बाटो चराको बस्ने ठाउँ थर चराको नै हुन्छ राम्रो त्यो पहिला पढिसकेको राम्रो मिठो गजल हो सुनेको धेरै र अर्को गजल रूपकजी तुलसादी हजुर मेची देखि महाकाली यही भएर पुरै छ मेची देखि महाकाली यही भएर पुरै छ रुदै पक्ष कर्णाली यही भएर पुरै छ मेची देखि महाकाली यही भएर पुरै छ रुदै पक्ष कर्णाली यही भएर पुरै छ मान्छे भएर मान्छेमा दया छैन कति नि मान्छे भएर मान्छेमा दया छैन कति नि आशिष दिन्न देउराली यही भएर पुरै छ सानोलाई नै ठुलोले थिचिरहन्छ सधैँ सानोलाई नै ठुलोले थिचिरहन्छ सधैँ गरिब किन कङ्गाली यही भएर पुरै छ सानो छँदा म सोच्थे हुन्छ किन आन्दोलन सानो छँदा म सोच्थे हुन्छ किन आन्दोलन हजार मुठी उचाली यही भएर पुरै छ गाउँमा पुग्दा रित्तो हुन्छ भरिएको काग्री गाउँमा पुग्दा रित्तो हुन्छ भरिएको काग्री उठ्यो किन कोदाली यही भएर पो रहेछ कोही बेचे नाला पानी कोही काला पानी कोही बेचे नाला पानी कोही काला पानी हुँदैछ त्यस अपुताली यही भएर पो रहेछ लगाउनेले लगाउँछन् लड्ने हामी उस्तै रूपकजी हजुर हजुर लडाउनेले लडाउँछन् लड्ने हामी उस्तै पछि पर्यो नेपाली यही भएर परेछ यही भएर परेछ रुदै बक्ष कर्णाली यही भएर परेछ धन्यवाद धन्यवाद असीमजी सुन्दर शेरहरूका लागि धेरै धेरै धन्यवाद छ रूपकजी बाबुजी हुनै पर्ने रहेछ कि वा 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 भने भयो यार कस्तो मजा त्यो निकालिदिनुहोस् त यार त्यो मेरो निकालिदिनुहोस् उसलाई हटाइदिनुहोस् त्यो इको आउँछ अलिकति आउँछ त्यस्तो आउँदैन होला रूपकजी हजुर दुई गजल त्यो मलाई यत्तिकै छोडिदिनुहोस् ल दुई गजल मलाई पनि एकदमै गजल सुन्दाखेरि अघि तपाईँले भने जस्तो करोडको गजल कौडीमा गयो जस्तो भान हुन्छ कि मैले सुन्न नपाउँदा दुई गजल जाओस् पनि अहिले इको आएन के अरे मेरोमा आछ ल है सुना है त जाओस् सफलता कसरी हाता लाग्छ सफलता कसरी हाता लाग्छ उठ्ने समयमा निन्द्र लाग्छ किचन पस्दा पुरानो लगाऊ नयाँ कपडामा मसला लाग्छ क्या बात किचन पस्दा पुरानो लगाऊ नयाँ कपडामा मसला लाग्छ छायादार वृक्ष रहेछ आँगनमा छायादार वृक्ष रहेछ आँगनमा गर्मीमा बटुवाको आँखा लाग्छ सफलता कसरी हाता लाग्छ उठ्ने समयमा निन्द्र लाग्छ लडाएर अरूलाई लडाइँ हेर्ने लडाएर अरूलाई लडाइँ हेर्ने तपाईँलाई यसमा मजा लाग्छ तपाईँलाई यसमा मजा लाग्छ उठ्ने समयमा निन्द्र लाग्छ साधु सन्यासीको सङ्गत गर्नुहोस् साधु सन्यासीको सङ्गत गर्नुहोस् रङ्गको बजार फिका लाग्छ साधु सन्यासीको सङ्गत गर्नुहोस् रङ्गको बजार फिका लाग्छ नामको पछाडि तपाईँ कुद्नुहोस् असीमजी हजुर नामको पछाडि तपाईँ कुद्नुहोस् मलाई नोकरीको चिन्ता लाग्छ मलाई नोकरीको चिन्ता लाग्छ दुश्मनको दुःखमा आँसु झर्यो दुश्मनको दुःखमा आँसु झर्यो किन गरिएछ झगडा लाग्छ किन गरिएछ झगडा लाग्छ हजुरको हुकुममा चल्ने होइन म हजुरको हुकुममा चल्ने होइन म जान्छु जहाँ मेरो इच्छा लाग्छ जान्छु जहाँ मेरो इच्छा लाग्छ
बिजुली र गजलको साझा गुण, बिजुली र गजलको साझा गुण छोएपछि जिउमा झड्का लाग्छ, झड्का लाग्छ, क्या बात, सफलता कसरी हात लाग्छ, उठ्ने समयमा निन्द्रा लाग्छ। धन्यवाद। अर्को गजल है त, जाओस् जाओस्, अर्को जाओस् ल जाओस्। म महफिल पस्दा पुरै महफिल काबु भयो जस्तो, म महफिल पस्दा पुरै महफिल काबु भयो जस्तो, कस्तो भनौ गाउँमा बाघ पसेर हाहा हुहु भयो जस्तो, म महफिल पस्दा पुरै महफिल काबु भयो जस्तो, छैन मेरो धिकार्ने बानी सम्झिन्छु आफूलाई भाग्यमानी, छैन मेरो धिक्कार्ने बानी सम्झिन्छु आफूलाई भाग्यमानी, भात खान बस्दा छेउमा दुधको डाडु भयो जस्तो, भात खान बस्दा छेउमा दुधको डाडु भयो जस्तो, कस्तो भनौ गाउँमा बाघ पसेर हाहा हु हु भयो जस्तो। सुन्नुहोस् है तुलसीजी, उठ्न थालेको छ मेरो जिउमा, उठ्न थालेको छ तरङ्ग मेरो जिउमा त्यसै त्यसै, उठ्न थालेको छ तरङ्ग मेरो जिउमा त्यसै त्यसै, कुनै सुन्दर युवती मेरो काखमा लुटुपुटु भयो जस्तो, हुन सक्छ कस्तो भनौ गाउँमा बाघ पसेर हाहा हु भयो जस्तो, तिमी मेरो नजिक हुनै पर्छ, तिमी मेरो नजिक हुनै पर्छ मैले हातले छुनै पर्छ, तिमी मेरो नजिक हुनै पर्छ मैले हातले छुनै पर्छ, टाढा भएर आउँदैन मजा आँखै सामु भयो जस्तो, टाढा भएर आउँदैन मजा आँखै सामु भयो जस्तो, मेरो गजलको कस्तो नशा लाग्यो हो हजुरहरूलाई, कस्तो कस्तो मेरो गजलको कस्तो नशा लाग्यो हो हजुरहरूलाई, गाँजा खाएर लट्ठ पर्दै आँखा झुपु झुपु भयो जस्तो, म महफिल पस्दा पुरै महफिल काबु भयो जस्तो, कस्तो भनौ गाउँमा बाघ पसेर हाहा हुहु भयो जस्तो, कस्तो भनौ गाउँमा बाघ पसेर हाहा हुहु भयो जस्तो। धन्यवाद बाबुजी। अजीबको अन्दाज त्यस्तो भइगयो, अजीबको अन्दाज छ हजुरमा, अजीबको अन्दाज छ, क्या बात छ, क्या बात अन्दाज छ, मजा आयो ल, धन्यवाद। म केही शेरहरू सुनाउँछु होइन, केही शेरहरू राख्छु र त्यसपछिको यो अन्तिम चरणमा एउटा एउटा गजल वाचन पछि बिट मारौँ होला आजको गजल वाचनलाई, अन्त केही शेरहरू म राख्छु, दुईटा गजलका केही शेर सुनौ है त मित्र। रूपकजी सुन्या हो, बच्चाहरूको चकचकलाई हेर्छु केही बेर, बच्चाहरूको चकचकलाई हेर्छु केही बेर, लाग्छ घाउ चोट पटकलाई हेर्छु केही बेर, बच्चाहरूको चकचकलाई हेर्छु केही बेर, लाग्छ घाउ चोट पटकलाई हेर्छु केही बेर, छोरो पनि कमाउन जान्छु भनेर गएको हो, छोरो पनि कमाउन जान्छु भनेर गएको हो, छोरो पनि कमाउन जान्छु भनेर गएको हो, फर्की आउँछ कि सडकलाई हेर्छु केही बेर, फर्की आउँछ कि सडकलाई हेर्छु केही बेर, बच्चाहरूको शोषकलाई हेर्दा हेर्दै आँखामा फुलो पर्यो, शोषकलाई हेर्दा आँखामा फुलो पर्यो, शोषकलाई हेर्दा हेर्दै आँखामा फुलो पर्यो, अब यही आँखाले शासकलाई हेर्छु केही बेर, बच्चाहरूको चकचकलाई हेर्छु केही बेर, अर्को छ तिन सेरको छ है रूपकजी जम्मा, ल
यो माटोसँग यो माटोसँग कति छ बल हेर्छु बसेर यो माटोसँग कति छ बल हेर्छु बसेर वर्षिन्छ कि वर्षिन्न बादल हेर्छु बसेर गजब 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 यो माटोसँग कति छ बल हेर्छु बसेर वर्षिन्छ कि वर्षिन्न बादल हेर्छु बसेर फेरि छोरीले कागजमा देश बनाएकी छ यो छोरीको लागि मेरी छोरीले कागजमा देश बनाएकी छ मेरी छोरीले कागजमा देश बनाएकी छ मेरो जीवनको खुसीको पल हेर्छु बसेर यो माटोसँग कति छ बल हेर्छु बसेर वर्षिन्छ कि वर्षिन्न बादल हेर्छु बसेर आत्महत्या त कायरहरूको खेती हो खेती आत्महत्या त कायरहरूको खेती हो यस्तो कुरा सुन्छु छलफल हेर्छु बसेर माटोसँग कति छ बल हेर्छु बसेर वर्षिन्छ कि वर्षिन्न बादल हेर्छु बसेर धन्यवाद छ मैले केही शेरहरू यहाँ राखेँ तुलसाजी हजुर तुलसाजी हजुर हजुर सुन्दैछु तुलसाजी हजुर सुन्दैछु म एक गजल अन्तिम चरणमा एक गजल अघि सबैभन्दा सुरुमा हामी जोडिँदाखेरि अलिकति समस्या आयो प्राविधिक र यो गजल त्यति क्लियर भएन सायद मैले त्यही गजल फेरि यहाँ एकचोटि दोहोऱ्याउन चाहन्छु सबैभन्दा पहिले मैले यही गजल भनेकी थिएँ इफो थियो साउन्ड थियो हुनाले म फेरि त्यही गजल यहाँ भन्न चाहन्छु मेरो गजल यसरी सुरु हुन्छ सब थोक छ तर केही रहर लाग्दैन सब थोक छ तर केही रहर लाग्दैन सब थोक छ तर केही रहर लाग्दैन आमा बिनाको घर पनि घर लाग्दैन सब थोक छ तर केही रहर लाग्दैन आमा बिनाको घर पनि घर लाग्दैन झिलिमिली नभएको हल्लाहरू नभएको झिलिमिली नभएको हल्लाहरू नभएको झिलिमिली नभएको हल्लाहरू नभएको यति पनि नभएको सहर सहर लाग्दैन सब थोक छ तर पनि केही रहर लाग्दैन आमा बिनाको घर पनि घर लाग्दैन मन्दिरमा पुजिने सबै पत्थरहरू पनि मन्दिरमा पुजिने सबै पत्थरहरू पनि असिन्दाई मन्दिरमा पुजिने सबै पत्थरहरू पनि मन्दिरमा पुजिने सबै पत्थरहरू पनि भगवान लाग्छ सबैलाई पत्थर लाग्दैन भगवान लाग्छ सबैलाई पत्थर लाग्दैन सब थोक छ तर पनि केही रहर लाग्दैन म गजलको अन्तिम शेरमा छु बाहिर मात्र हो म मान्छेको अनुहार बाहिर मात्र हो म मान्छेको अनुहार बाहिर मात्र हो म मान्छेको अनुहार रूपकजी किन तिमीलाई मसँग डर लाग्दैन किन तिमीलाई मसँग डर लाग्दैन सब थोक छ तर पनि केही रहर लाग्दैन आमा बिनाको घर पनि घर लाग्दैन आमा बिनाको घर पनि घर लाग्दैन धन्यवाद गजब गजब स्पष्ट आयो कस्तो मजा आयो सुन्नु ल धन्यवाद एकदम राम्रो मिठो धन्यवाद छ होइन अघिको गजल अस्पष्ट भएको थियो म त्यो गजल दोहोऱ्याएँ है फेरि है त सुन्नु भएको छ होइन शब्दमा साँगुरी हो अर्थमा कहाँ कमी भएको हो शब्दमा साँगुरी हो अर्थमा कहाँ कमी भएको हो रोजको रोटी नै पछि गएर रोजी रोटी भएको हो क्या बात
शब्दमा साँगुरी हो, अर्थमा कहाँ कमी भएको हो? रोजको रोटी नै पछि गएर रोजी रोटी भएको हो। थोरै ओह्रालो भेटे बग्ने, सम्म देखे जमिहाल्ने। थोरै ओह्रालो भेटे बग्ने, सम्म देखे जमिहाल्ने। के यो जिन्दगी पनि ढलानको पानी भएको हो? क्या बात। रुकावट आइरह्यो कुरा कल्पनामा बार बार। रुकावट आइरह्यो कुरा कल्पनामा बार बार। गृहस्थ गजलकारलाई जर्जर गाडी भएको हो। गृहस्थ गजलकारलाई जर्जर गाडी भएको हो। रोजको रोटी नै पछि गएर रोजी रोटी भएको हो। चियाका लागि धन्यवाद भनेर ऊ बाटो लाग्यो। चियाका लागि धन्यवाद भनेर ऊ बाटो लाग्यो। यस्तो हट्टाकट्टा ग्राहक किन भिखारी भएको? मिठो। यस्तो हट्टाकट्टा ग्राहक किन भिखारी भएको हो? तिम्रो बैंसले सहरको तापक्रम हात्तै बढे थियो। तिम्रो बैंसले सहरको तापक्रम हात्तै बढे थियो। तिमी जाना साथ यहाँ मौसम बर्फिली भएको हो। क्या बात। तिमी जाना साथ यहाँ मौसम बर्फिली भएको हो। रोजको रोटी नै पछि गएर रोजी रोटी भएको हो। साधारण आकाङ्क्षामा मैले जीवन गुजार्दै थिएँ। असीमजी सुन्नुहोस् है, साधारण आकाङ्क्षामा मैले जीवन गुजार्दै थिएँ। दैनिकी झुर भएर सपना गगनचुम्बी भएको हो। दैनिकी झुर भएर सपना गगनचुम्बी भएको हो। जीवनभर लडे बामा माटो र कोदालीसँग। त्यसैले मेरो घर छेउ यति हरियाली भएको हो। एक किलो ट्राउट माछा वा एक बोरा चामल। एक किलो ट्राउट माछा वा एक बोरा चामल। दुवैको एकै भाउ, के किन्ने? दुविधा कति भएको हो? दुवैको एकै भाउ, के किन्ने? दुविधा कति भएको हो? शब्दमा साँगुरी हो, अर्थमा कहाँ कमी भएको हो? रोजको रोटी नै पछि गएर रोजी रोटी भएको हो। रोजको रोटी नै पछि गएर रोजी रोटी भएको हो। धन्यवाद। रूपकजी हजुर। रूपकजी हजुर हजुर। रूपकजी सुनिरहेछु स्पष्ट छ आवाज, भन्नुहोस्। अलिकति तपाईँको लेखन अनुभव यहाँ राखिदिनुहोस् न, लेखनको अलिकति अनुभव यहाँ हाम्रा प्रियजनहरूलाई अलिकति तपाईँको अनुभव सुनाइदिनुहोस् त। हामी जाँदा जाँदै अन्तमा तपाईँको केही अनुभवहरू हामी यहाँ सुन्न चाहन्छौँ। ए हजुर हजुर। अब त्यस्तो के भन्दाखेरि, मैले अघि पनि केही व्याख्याहरू गरिहालेँ। मैले अब देश विदेश हुँदाखेरि अब गोष्ठीहरू गर्ने कामहरू चाहिँ गरिराखेँ। अब त्यही अनुसार अब कृतिहरू पनि निकालेँ। मेरो कृति 3 कृतिहरू छ होइन। अवरुद्ध कलाहरूमा मेरो सहलेखन हो, हल्का मध्यपान भन्ने गजल सङ्ग्रह थियो, त्यो चाहिँ मोतीराम भट्ट तन्नेरी गजल पुरस्कार भन्ने पाएको थियो, त्यो वर्षको उत्कृष्ट पुरस्कार गजल कृति भएको हुनाले 63 सालतिर। अनि त्यसपछि मैले ओ इरानकी मेनका भन्ने किताब निकालेँ। त्यसको दोस्रो संस्करण चाहिँ अब आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ बाबुजीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त्यसरी हामीले चाहिँ सङ्ग्रहहरू निकाल्दै गयौँ। यो बडा यो चाहिँ कस्तो भन्दाखेरि, कुनै पनि क्षेत्र अघि बढाउनका लागि चाहिँ 2-4 चाहिँ सिद्धिनु पर्ने रहेछ कि। जसरी देश चाहिँ अघि बढाउनको लागि 2-4 मान्छेले नेतृत्व गरेका मान्छेहरू भित्रभित्रै सिद्धिरह हुन्छ नि त, होइन? त्यस्तै रहेछ कि। अब गजल विधा पनि अब कति समय हामीले धेरै दुःख पनि पायो, घरबाट किन लेखिरहेछ, के गरिरहेछ भन्ने खालको चाहिँ अब प्रश्नहरू आउन थाले। किन यो गोष्ठीमा धाइरहेछ, कहाँ हिँड्छ, कहिले मुम्बई भन्छ, कार्यक्रम कहाँ जान्छ यो चाहिँ अब भनेर। अब कहिले अब निधा फाजलीलाई भेट्न भनेर मुम्बईसम्मको पनि यात्रा गऱ्यौँ हामी। अब उहाँसँग भेटघाट भयो, पछि विभिन्न गोष्ठीहरू गरियो त्यहाँ पनि। त्यहाँका धेरै गजल लेख्नेहरू साथीहरू हुनुहुन्छ मुम्बईमा पनि। अनि त्यसपछि अब विभिन्न देश विदेशमा कर्म गर्दाखेरि आफूले गोष्ठीहरू गर्दै जाने, अनि त्यहाँ प्रशिक्षण आफूले जाने बुझेका कुराहरू केही मैले बेलायतमा त्यहाँका नागरिकहरूलाई पनि सिकाएको छु। उहाँहरूले पनि सम्झिरहनुहुन्छ बेला बेलामा, अहिले पनि तैँले के गर्दैछस्, कसो गर्दैछस् भनेर चासो लिइरहनुहुन्छ।
यो नै खुसीको कुरा लाग्छ। दुःख चाहिँ अलिकति गरेकै हो त्यति बेला, अहिले बाबुजी हुँदाखेरि अलि बढी सामाजिक सञ्जाल छ, उहाँको प्रचार प्रसार अझै बढी गर्न पाउनुभयो उहाँले। हामीले त्रिचन्द्र कलेज हुँदाखेरि त्यो 3 वर्ष चाहिँ असाध्यै गोष्ठीहरू गर्ने, मोतीराम भट्टको जन्म जयन्ती देखौँ, देवकोटाको कार्यक्रम, अनि भीमनिधि तिवारीको छोरीले पनि त्यहाँ पढाउनुहुन्थ्यो, डक्टर बेन्जु शर्मा हुनुहुन्थ्यो, अनि उहाँसँग मिलेर हामीले विभिन्न गोष्ठीहरू गर्ने गर्थ्यौँ। त्यो बेलामा खाजा खाने पैसा पनि हुन्थेन त्यस्ता, तर त्यो बेलामा गरेको चाहिँ दुःख चाहिँ असाध्यै सम्झिन लायक र अविस्मरणीय हुँदो रहेछ त्यति बेलाका दुःखहरू। अहिले तिनैले गर्दाखेरि तपाईँहरूले मलाई सम्झिनुहुन्छ, बाबुजीले भन्नुहुन्छ घरि टर्निङ पोइन्ट हो, तपाईँ भन्नुहुन्छ हो त्यति बेला दुःख चाहिँ गरेको हो, बाँकी चाहिँ तपाईँहरूले गर्नुभएको प्रेम हो, हार्दिकता सद्भाव म प्रति देखाउनु भएको, त्यसले गर्दाखेरि खुसी लाग्छ। र अझै चाहिँ केही म नयाँ पुस्ताहरूलाई अझै सिकाउन चाहन्छु आफूले जाने बुझेका कुराहरू, कोही सिक्न चाहनुहुन्छ केही चाहनुहुन्छ भनेर मैले गाउँमा पनि गोष्ठी गरेँ, गाउँमा पनि गजल बुझाउनु पर्छ है, आफ्ना मातापितालाई सुनाउनु पर्छ, आफ्ना काका भतिजहरूलाई चाहिँ भाइ बहिनीहरूलाई पनि गजल सुनाउनु पर्छ भनेर मैले गाउँमै पनि 2 चोटि गोष्ठी राखेँ, त्यहाँ पनि मेरो गजलहरू व्यापक मन पराइयो। र अहिले पनि गाउँमा चाहिँ जाँदाखेरि चाहिँ अब मलाई चाहिँ म गीत पनि लेख्छु, कविता पनि लेख्छु, मैले त्यत्रो चलचित्रहरूमा केही चलचित्रहरूमा गीत पनि लेखेँ, त्यत्रो गीतहरू रेकर्ड छन् मेरा, र के भन्दाखेरि मान्छेलाई चाहिँ यो गजलकार हो भन्ने खालको एक किसिमको छवि चाहिँ अगाडि आउँदो रहेछ, यो चाहिँ रमाइलो लाग्छ बाबुजी। र तपाईँले यति बोल्न भन्नुभयो, मैले चाहिँ यति बोल्ने साहस गरेँ है, त धन्यवाद मित्र। रूपकजी हजुर, म थोरै असीम सागरतिर जान्छु है त, असीमजी हजुर भन्नुहोस्। असीमजी एकदम थोरैमा हजुर आफ्नो अनुभव, लेखन अनुभव एकदम थोरैमा राखिदिनुहोस् त कृपया, अलिकति एकदम थोरैमा, छोटोमा थोरैमा। लेखन अनुभव मेरो, म जहिले पनि लेखन अनुभवको कुरा उठ्छ, म दिल्ली बम्बई, बम्बई त गइनँ, दिल्ली पन्जाब हरियाणा गोवाका स्थानहरूलाई सम्झिन्छु, होटलमा घरमा फ्याक्ट्रीमा चौकीदारीमा हरेक जहाँ जहाँ काम गर्थे मेरो एउटा बानी थियो, गजल लेख्ने साथीहरूलाई सुनाउने, त्यो त्यही प्रयासले सायद आजसम्म पनि निरन्तरता दिइरहेको छु। र पछि त्यसलाई चाहिँ समेट्ने काम, त्यसलाई मञ्च पाउने काम चाहिँ कालेबुङले गर्यो, म कालेबुङलाई आज पनि सम्झिन्छु बाबुजी। फरक शिविर अनि संवाद कालेबुङको संयुक्त प्रस्तुति अनलाइन नेपाली सृजना 2020 अन्तर्गत आजको गजल साँझमा हामीलाई यहाँ उभ्याउनु भएकोमा सुदिन कवि कवि म मित्रदेखि लिएर सबैमा हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हामीलाई प्रविधिमा सहजकर्ता गरिदिने मित्र सेवाङज्यूप्रति पनि आभार व्यक्त गर्दै आजका गजलकारहरू असीम सागर, तुलसा पाण्डे र रूपक वनवासीसँगै म बाबु त्रिपाठी यहाँहरूबाट बिदा हुनेछु। नमस्कार।